अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रलाई पुरानै लयमा फर्काउने विषयमा बजेट केन्द्रित भएको र ती समस्या समाधानका लागि स्पष्ट योजना तथा दृष्टिकोणका साथ प्रस्तुत भएको दावी गरे। आर्थिक क्षेत्रमा देखिएका चुनौतीको सामना गर्दै अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने प्रतिबद्धता पौडेलको छ। उनले भोलिदेखि नै बजेट कार्यान्वयनका विषयमा छलफल अघि बढाउने र कार्यान्वयनको अभियानलाई तीव्रता दिएर अघि बढ्ने दावी गरे। यो सरकारले बजेट प्रस्तुत गर्न पाउँछ, प्रस्तुत गर्न पाउँदैन। बजेट प्रस्तुत गर्न मिल्छ, बजेट प्रस्तुत गर्न मिल्दैन। बजेट प्रस्तुत गर्ने विषय संविधान सम्मत छ, संविधान सम्मत छैन। बजेट प्रस्तुत गर्ने हो भने पनि काम चलाउ बजेट प्रस्तुत गर्न पाइन्छ, समग्र बजेट प्रस्तुत गर्न पाइँदैन, पूर्ण आकारको बजेट प्रस्तुत गर्न पाइँदैन। सरकारले काम गर्ने हो भने काम चाहिँ गर्ने नै हो भने पनि काम चलाउ गर्नुपर्छ। यस प्रकारका टिप्पणीहरू पनि यस बीचमा आएका छन्। म व्यक्त विचारका प्रति फेरि पनि म सम्मान भन्न चाहन्छु र सँगसँगै म केही स्पष्ट गर्न चाहन्छु भने यो सरकारले जुन बजेट प्रस्तुत गरेको छ यो हाम्रो संवैधानिक व्यवस्था अन्तर्गतको बजेट हो। हाम्रो संविधानले जे प्रबन्ध गरेको छ तदनुकूल यो बजेट प्रस्तुत भएको छ। सरकार संविधानको सर्वोच्चताप्रति, कानुनको राजप्रति पूर्ण रूपले विश्वस्त छ, प्रतिबद्ध छ। त्यस अनुरूप नै हामी संविधानको प्रबन्ध अनुरूप यो बजेट लिएर आएका छौँ। अर्थमन्त्री पौडेलले निर्वाचनका लागि यथेष्ट महत्व दिएर आवश्यक बजेट विनियोजन गरिएको बताए। सरकारले महामारी नबिर्सिएको र मुख्य चुनौतीको रूपमा स्वीकार गरेर सोही अनुरूप राजस्वका नीति र कार्यक्रमका साथमा बजेट आएको पौडेलले स्पष्ट पारे। सरकारले प्रभावकारी पहल कदमीको साथमा नेपाली जनतालाई समयमै खोप उपलब्ध गराउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। उनले खोप लगाएपछि अर्थतन्त्र चलायमान हुने र पुरानै लयमा फर्किने विश्वासका साथ राजस्वको लक्ष्यहरू निर्धारण गरिएको स्पष्ट पारे। बजेटको कार्यान्वयन हुन सक्छ, बजेट राम्रो छ तर कार्यान्वयन हुन सक्छ भन्ने कोणबाट पनि टिप्पणी रहेका छन्। म भन्न चाहन्छु यो बजेट हामीले कार्यान्वयन गरेर देखाउँछौँ। कार्यान्वयन गर्ने योजनाका साथमा, कार्यान्वयन गर्ने प्रतिबद्धताका साथमा, त्यो संकल्पको साथमा यो बजेट आएको छ। म यहाँहरू मार्फत सबै देशवासीहरूलाई आश्वस्त तुल्याउन चाहन्छु यो बजेट केवल सुनाउनका निम्ति होइन, कार्यान्वयन गर्नका निम्ति, बजेटमा निर्धारण गरिएका लक्ष्यहरू हासिल गर्नका निम्ति प्रस्तुत गरिएको हो भन्ने कुरामा म यहाँहरू मार्फत सबै देशवासीहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले अहिले बजेटका विशेषताहरूका बारेमा, यसमा अन्तर्निहित पक्षहरूका बारेमा धेरै लामो टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन। मुख्य रूपले आज जसरी सिङ्गो विश्व समुदाय कोभिड-19 को प्रकोपबाट आक्रान्त छ, त्यसका विरुद्ध विश्व समुदाय लडिरहेको छ, नेपाल पनि त्यसका विरुद्धमा लडिरहेको छ। यो बजेटले मुख्य रूपले कोभिड महामारीको रोकथाम, नियन्त्रण र उपचारका विषयमा केन्द्रित हुनुपर्दथ्यो। त्यसै गरी हामी यसमा केन्द्रित भएका छौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु जसरी हामी यो अहिले कोभिडले सृजना गरेको चुनौतीलाई सामना गर्ने सन्दर्भमा रोकथामको, उपचारको, नियन्त्रण र उपचारको सन्दर्भमा यो बजेट केन्द्रित भएको छ। हामी रोकथाम, उपचार र नियन्त्रणका सन्दर्भमा जे जस्ता कार्यक्रमहरू प्रस्तुत गरेका छौँ, योजनाहरू प्रस्तुत गरेका छौँ, ती चिजहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छौँ। संवैधानिक प्रक्रियालाई ओभरटेक गरेर सरकार सत्तामा नआएको र प्राप्त भएको जनादेश खण्डित पनि नभएको भन्दै उनले चुनावपछि पनि जनताको विश्वास जित्ने अधिकार अन्य दललाई जस्तै सत्तारूढ दललाई पनि रहेको बताए। उनले बजेटले वर्तमान चुनौतीहरूलाई बुझेको, देखेको र सम्बोधनका लागि आवश्यक नीति र कार्यक्रम तथा योजनाका साथ आएकाले कार्यान्वयन गरिने र बजेटमा निर्धारण गरिएका लक्ष्य हासिल गर्ने प्रतिबद्धता जनाए। कोभिड विरुद्धको लडाईँमा एउटा चाहिँ तुलनात्मक रूपले अग्रमोर्चामा रह्यौँ विगतको दिनमा पनि, आउने दिनमा पनि हाम्रो यो भूमिका अझ सशक्त, अझ प्रभावकारी हुन्छ। विशेष गरी खोपको उपलब्धताका सन्दर्भमा म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु जसरी हामी दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएका थियौँ, दक्षिण एसियामा खोप प्रयोग गर्ने दोस्रो मुलुक भएका थियौँ, हामीले आम खोप सुविधा उपलब्ध गराउनु पर्ने, खोप सेवा उपलब्ध गराउनु पर्ने, प्रत्येक नागरिकलाई खोप दिलाउने त्यो अभियानमा पनि हामी तुलनात्मक रूपले अग्रपंक्तिकै देश हुनेछौँ। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु।
त्यही तयारीका साथमा सरकार सम्पूर्ण सामर्थ्यका साथमा नागरिकको जीवन रक्षाको विषयलाई सर्वोच्च प्राथमिकतामा राखेर जीवन रक्षाको प्रश्नभन्दा ठुलो अर्को कुनै अभिभावक हुन सक्दैन भन्ने जिम्मेवारी बोधका साथमा कोभिडका विरुद्धको लडाइँलाई अगाडि बढाउन प्रतिबद्ध छ। हामी रोकथाम, नियन्त्रण र उपचारको प्रश्नमा सम्पूर्ण सामर्थ्य परिचालित गर्छौँ। कोभिड विरुद्धको खोपको उपलब्धताका प्रश्नमा हामीले हाम्रो सम्पूर्ण तागत लगाउँछौँ र हामीले नेपाली जनताको, नेपाली नागरिकको जीवन रक्षाको जिम्मेवारी पुरा गर्छौँ। त्यो अठोटको साथमा, त्यो प्रतिबद्धताको साथमा सरकार प्रस्तुत भएको छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु र म यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु, यहाँहरू मार्फत सबै दिदीबहिनी दाजुभाइहरूलाई दिलाउन चाहन्छु कि कोभिडका विरुद्धको खोपको सन्दर्भमा हामीले असाधारण पहलकदमी लिएर सबै सम्भावनाहरूको सदुपयोग गर्दै हामीले खोप सेवा उपलब्ध गराउने काममा आउने दिनमा हामी केन्द्रित भएर लाग्छौँ। यस हिसाबले बजेट आएको छ र बजेटले जुन प्रकारको दिशानिर्देश गरेको छ, खास गरी कोभिड विरुद्धको लडाइँको सन्दर्भमा, नागरिकको जीवन रक्षाको सन्दर्भमा त्यसको प्रभावकारी कार्यान्वयन गर्दै नागरिकको जीवन रक्षामा हामी केन्द्रित हुन्छौँ भन्ने विषयमा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। सरकारले कोभिड विरुद्धको खोपका सम्बन्धमा असाधारण पहल कदमी लिएर खोप सेवा उपलब्ध गराउने काममा केन्द्रित भएर लाग्ने प्रतिबद्धता जनाउँदै आएको छ। यससँगै प्रस्तुत बजेट कार्यान्वयनका सम्बन्धमा प्रश्न उठिरहेका बेला सरकारले कोभिड नियन्त्रण, रोकथाम तथा उपचारका लागि सार्वजनिक गरिएको योजना तथा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्दै नागरिकको जीवन रक्षामा केन्द्रित हुने विश्वास दिलाएको छ। अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गानाले कोभिड-19 संक्रमणको महामारीका कारण आर्थिक गतिविधि नै कम भएको क्षेत्रलाई अस्तित्वमा राखिराख्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ कर छुटको व्यवस्था गरिएको स्पष्ट पारे। सचिव ढुङ्गानाले अर्थतन्त्रलाई पुरानै लयमा फर्काउनका लागि नै यस्तो व्यवस्था गरिएको बताए। उनले विद्युत खपत बढाउनका लागि विद्युतीय सामग्रीमा कर छुट गरिएको बताए। कोभिड-19 का महामारीमा परेको क्षेत्रलाई सरकारले अघि सारेको राहत र पुनरुत्थानका कार्यक्रमले उत्पादन बढाउन तथा रोजगारी सिर्जना गर्न सक्ने भएकोले त्यसैले आधार बनाई 6.5% को आर्थिक वृद्धिको लक्ष्य राखिएको स्पष्ट पारे। बजार खुल्ने बित्तिकै हुन सक्ने अर्थतन्त्रको चलायमानका आधारमा राष्ट्र बैंकले गरेको अध्ययनका आधारमा यस्तो लक्ष्य राखिएको र खोप दिइसकेपछि आर्थिक गतिविधिलाई पुनरुत्थान गरी पुरानै लयमा फर्काउनेछौं भन्ने विश्वासका साथ आर्थिक वृद्धिको लक्ष्य निर्धारण गरिएको उनको धारणा छ। अब हामी खोपको निरन्तरता र खोपको व्यापकतापछि हाम्रो इकोनोमी एक्टिभिटीलाई फेरि पुनर्जीवित गर्छौं भने त्यसले फेरि के गर्छ भने राजस्व सङ्कलनलाई निसन्देह रूपमा योगदान गर्छ। त्यसैले नै हामीले राजस्व सङ्कलनको लक्ष्य त्यही अनुसारले निर्धारण गरेको हो। यसमा कुनै राजस्व नबढ्ने हो कि अथवा महामारीले प्रभाव पर्छ कि भन्ने कुरालाई हामीले अहिलेको सर्ट टर्म फेनोमेना होला तर लङ टर्म फेनोमेना हुन सक्दैन भन्ने हाम्रो अनुमान छ। अब 1, 2, 3 गरेर 6.5% को आर्थिक वृद्धिको आधार के हो भनेर तपाईले सोध्नु भएको छ। 6.5% को आर्थिक वृद्धिको आधार चाहिँ मैले सानोमा मात्र उदाहरण दिएँ। जब कार्तिक महिनापछि हाम्रो इकोनोमिक एक्टिभिटी हुँदा हामी 4% को आर्थिक वृद्धि हासिल हुन सक्ने अवस्थामा छौँ चालु आर्थिक वर्षमै। यसले के देखाउँछ भने हाम्रो इकोनोमी चाँडै रिभाइभल हुन्छ भन्ने कुराको आधार त्यो आधार छ। दोस्रो, हामीले के गर्यौँ चालु आर्थिक वर्षको बजेट मार्फत नै राहत र पुनरुत्थानका कार्यक्रमहरू यति सञ्चालन गर्यौँ, आर्थिक पुनरुत्थानका कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा गरेका छौँ। त्यो पुनरुत्थानका कार्यक्रमले के गर्छ भने उत्पादन बढाउन सक्छ। त्यो कार्यक्रमले के गर्न सक्छ भने रोजगारी सृजना गर्छ, इकोनोमिक एक्टिभिटीलाई बुस्ट अप गर्न सक्छ। त्यसैको आधारमा नै हामीले के गर्यौँ भने 6.5% को आर्थिक वृद्धि गर्ने हाम्रो लक्ष्य राख्यौँ। तेस्रो कुरा, हाम्रो इकोनोमीको चाहिँ अहिले पछिल्लोचोटि तपाईँले हेर्नुभयो भने खोल्ने बित्तिकै के हुन्छ भने एग्रिगेट डिमान्डहरू बढेर आउँछ। त्यो डिमान्डले चाहिँ के गर्दै जान्छ भने इकोनोमीलाई झन् साइक्लिक बनाउँदै जान्छ। त्यसबाट पनि हामीले के गर्न सक्छौँ भने ग्रोथहरू प्राप्त गर्न सक्छौँ। त्यसैले नै हामीले जानी बुझी राष्ट्र बैंकले गरेको अध्ययन समेतका आधारमा हामीले के गरेका हौँ भने 6.5। उनले सरकारले नेपाल टेलिकममा सर्भिस लिने व्यक्तिलाई मात्रै केन्द्रित गरेर त्यसको सेवा स्वामित्व र प्रतिफलको लाभ लिन पाउने व्यवस्था गर्न खोजिएको स्पष्ट पारे। निर्वाचनका लागि रकम उपलब्ध गराउन मन्त्रालय तयार रहेको र आवश्यक पर्ने रकमको अभाव हुन नदिने बताए। गरिबी निवारण कोषको खारेजी नियमसंगत भएको स्पष्ट पारे। यस्तै अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडा सैनीले
कोभिड-19 संक्रमणको महामारीबाट प्रभावित भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्नका लागि सरकारले केही सामान र क्षेत्रमा कर छुट दिएको स्पष्ट पारे। सरकारले अघि सारेको कर छुट कार्यक्रमले लगानी बढाउने, नयाँ उद्योग स्थापना हुने, औद्योगिक क्षेत्र फस्टाउने र अन्ततः त्यसले राजस्व पनि बढाउने विश्वास आफूहरूले लिएको बताए। कुल बजेटको 62% भन्दा बढी राजस्वबाट नै परिपूर्ति गरिने भएकाले चालू आयोजनालाई निरन्तरता दिनका लागि र अर्थतन्त्रलाई पुरानै लयमा फर्काउनका लागि त्यसो गरिएको उनको विश्वास छ। हालि हाम्रो कर छुट सहुलियतको उद्देश्य के हो भने इकोनोमी रिभाइभल, हामीले अर्थतन्त्रलाई पुनर्जीवित गर्ने, यसलाई पुनरुत्थान गर्ने र इकोनोमिक एक्टिभिटिजहरू एक्सपान्सन गर्नलाई चाहिँ ट्याक्सेसन पोलिसीबाट सपोर्ट होस् भनेर हामीले यस्ता छुट सुविधा ल्याएको। यसले गर्दा के हुन्छ भने हामीले लगानीलाई आकर्षित गर्ने कुरा हो। लगानी बढ्छ, नयाँ उद्योग आउँछ, नयाँ नयाँ व्यवसायहरू फस्टाउँछ भने स्वत हाम्रो के हुन्छ रेभेन्यू पनि वृद्धि हुन थाल्छ। त्यसैले इकोनोमिकलाई रिभाइभल गर्ने हाम्रो उद्देश्य हो। त्यो रिभाइभल हुन साथै रेभेन्यू वृद्धि हुन्छ। त्यस कारण यो कुरो तपाईँले बताएँ मैले। दोस्रो कुरो अब यो हाम्रो राजस्वको खर्चमा योगदान भनेपछि हामीले 62% भन्दा बढी हामीले कुल बजेटको राजस्वबाट बेहोरी लक्ष्य राखेको छ। यो भनेको अघिल्लो वर्षको चाहिँ हाराहारी नै हो। हामीले के भने खर्चलाई हामीले आन्तरिक स्रोतबाटै हामीले बेहोर्नु पर्यो। अनुदानबाट खालि 4% जति लगभग छ र हाम्रो लगभग 34% मात्रै बजेट डेफिसिट हुन्छ। यो चाहिँ हाम्रो अहिलेको फ्रेमवर्क भनेको पहिलाको भन्दा त्यस्तो ठुलो भिन्नता छैन। र अहिले हाम्रो खास गरी कोभिडको बेलामा हेल्थ सेक्टरमा बढी लगानी गर्नुपर्ने आवश्यकता र इकोनोमीलाई रिभाइभल गर्नको लागि चाहिँ हामीले केही खर्च गर्नुपर्ने आवश्यकता र हाम्रा आयोजनहरूलाई निरन्तरता दिनुपर्ने आवश्यकता गर्दाखेरि अलिकति हामीले यो ऋणलाई पनि हामीले अघिल्लो वर्षकै हाराहारीमा राख्नु परेको आवश्यकता हो। त्यस कारणले आन्तरिक स्रोतबाटै बेहोर्ने गरी नै हामीले बजेटको फ्रेमवर्क तयार गरेका छौँ। उत्पादनमूलक उद्योग, साना करदाता, निर्यातमूलक उद्योग र स्वास्थ्य उपचार सम्बन्धी सामानमा सरकारले भन्सार कर छुट दिएको स्पष्ट पारेको छ। त्यसै गरी आयाततर्फ औद्योगिक कच्चा पदार्थ, औषधि र घरायसी सामानमा छुट दिएको तथा नयाँ कर शुरू नगरिएको र भएका करका दरहरूको सामान्य समायोजन मात्रै गरिएको स्पष्ट पारेको छ।